नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। ऊर्जा व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने ओइल निगमका निर्देशकको चेतावनी। महसुल घटाएर विद्युत प्रयोगमा प्रोत्साहन गर्न सुझाव। खनिज इन्धन प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे संसदीय समितिमा छलफल। सम्भावना र उपलब्धताबारे अध्ययन गर्न सरकारलाई निर्देशन। काठमाडौँमा थप 2 जनामा हैजा पुष्टि। प्रकोप फैलिने जोखिम रहेकाले खानपानमा ध्यान दिन चिकित्सकको सुझाव। पूर्वी अफगानिस्तानमा शक्तिशाली भूकम्प। मृत्यु हुनेको संख्या 1000 पुग्यो। 1500 घाइते। मृतक र घाइतेको संख्या बढ्न सक्ने। र एसएससी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले युएईको सामना गर्ने। फाइनलमा जाने नेपालको लक्ष्य। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल ओइल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुक पनि त्यसको चपेटामा परेको बताउनुभयो। त्यसबाट बच्न सरकार तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नभने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने उहाँले दाबी गर्नुभएको हो। कार्यकारी निर्देशक थानीले श्रीलङ्काले आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएका कारण आर्थिक सङ्कट बेहोर्नु परेको भन्दै नेपालले पनि बेलैमा देशको आर्थिक अवस्थाबारे जनतालाई सुसूचित बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिलेको विद्युत महसुल तिरेर कसैले इन्डक्सन चुलो नबाल्ने भन्दै भएको महसुललाई घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन दिनुपर्ने बताउनुभयो। कार्यकारी निर्देशक थानीले नेपाल विद्युत प्राधिकरणले दिएको महसुल भन्दा एलपी ग्यास सस्तो पर्ने अवस्था रहेको पनि स्मरण गराउनुभयो। यस्तै कार्यकारी निर्देशक थानीले गत वर्षको चैत वैशाखमा 35,000 मेट्रिक टन एलपी ग्यास आयात भएकोमा यस वर्षको चैत वैशाखमा 45,000 र जेठमा 48,000 मेट्रिक टन एलपी ग्यास आयात भइसकेको जानकारी दिनुभयो। कार्यकारी निर्देशक थानीले एलपी ग्यासको खपत दिन प्रतिदिन बढिरहेकाले देशमा डरलाग्दो अवस्था सृजना भइरहेको पनि बताउनुभयो। उहाँले नेपाल ओइल निगम प्रति सिलिन्डर 751 रुपैयाँ घाटा खाएर एलपी ग्यास बिक्री गर्न बाध्य भइरहेको भन्दै ऊर्जा व्यवस्थापन कार्यलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आज सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई समितिले निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुककै अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावनाबारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वैकल्पिक ऊर्जाबारे विषयविज्ञ र सरकारवालाहरूसँगको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको हो। ज्येष्ठ सदस्यको हैसियतले समितिको सभापति
नेतृत्व गर्नुभएका वामदेव गौतमले सीमावर्ती भारतीय बजारमा इन्धनको तस्करी भइरहेको भन्ने सम्बन्धमा जनगुनासो आएकोले सोबारे तत्काल अध्ययन र छानबिन गर्न नेपाल ओइल निगमलाई निर्देशन दिनुभयो। परेको अवस्थामा पेट्रोलियम पदार्थको खपत कम गर्न र स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ। समितिले खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञ सुमन बस्नेतसँग छलफल गरेको हो। छलफलमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी, विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी लगायतको उपस्थिति रहेको थियो। संसदलाई जनताको सर्वोच्च निकायका रूपमा हेरिन्छ। यसको काम कानुन निर्माण गर्ने र जनताको चासो, गुनासो र समस्याको सम्बोधन गर्ने हो। यसका लागि जनताले संसदमा प्रतिनिधि चयन गरेर पठाएका हुन्छन्, तर तिनै प्रतिनिधिहरूले संसदको गरिमामाथि प्रश्न उठ्ने गरी गर्ने प्रस्तुतिले जनताका महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने गरेका छन्। संसदमा आफूले पाएको समय जनताका समस्यामा केन्द्रित हुनुपर्नेमा आफू केन्द्रित हुँदा यसले जनतामा राम्रो सन्देश प्रवाह गर्न सकेको छैन। नरेन्द्र महताराको रिपोर्ट। संसदलाई जनताको प्रतिनिधिमूलक संस्थाका रूपमा हेर्ने गरिन्छ। संसदमा जनता स्वयं उपस्थित त हुँदैनन्, तर आफूले निर्वाचित गरेका प्रतिनिधिबाट जनताको प्रतिनिधित्व संसदमा हुन्छ। आफ्ना समस्या, चासो र गुनासोको सम्बोधनका लागि जनताले प्रतिनिधि चुनेर पठाएका हुन्छन् र ती प्रतिनिधिहरूले जनताका महत्त्वपूर्ण मुद्दाहरूमा बहस र छलफल गर्नुपर्ने उनीहरूको दायित्व हो। तर संसदमा पुगेका ती प्रतिनिधिहरूले जनताको आवश्यकता र समस्यामाथि भन्दा पनि आफ्नो स्वार्थमा केन्द्रित भएर सत्ताको दोहन गरेको पाइएको छ। उनीहरू संसदले प्रदान गरेको शून्य र विशेष समयमा समेत आरोप प्रत्यारोपमा सीमित हुने गरेका छन्। प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 4 को नियम 15 अनुसार सांसदहरूलाई शून्य र विशेष समयको व्यवस्था गरिएको छ। नियमावलीका अनुसार कुनै पनि सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले सदनको कार्यबोझलाई विचार गरी शून्य र विशेष समय तोक्न सक्ने व्यवस्था छ। यस समयमा सांसदहरूले जनताका महत्त्वपूर्ण समस्याहरू उठाउलान् भन्ने धेरैको चासो हुन्छ, तर यस्ता समयमा उनीहरू जनताका समस्या होइन, आफ्ना समस्या मात्र प्रस्तुत गर्ने गर्दछन्। त्यति मात्र होइन, सांसदहरू संसदमा चलिरहेको छलफल भन्दा पनि बाहिर गएर प्रस्तुत हुने गरेका छन्। सरकारको प्रमुख 3 अङ्गमध्ये सबैभन्दा उच्च अङ्ग व्यवस्थापिका सदनमा हामी अहिले छौँ। व्यवस्थापिकामा कानुन निर्माण हुन्छ राज्य सञ्चालनको लागि, सुशासन कायम गर्नको लागि। हामी सांसद कानुन निर्माता हौँ। सांसदलाई कानुन बनाउने वातावरण चाहिन्छ। सांसद पनि सजीव प्राणी हो। भोक, तिर्खा, थकाइ लाग्छ। खानालाई क्यान्टिन गयो, ढिला सुस्ती र खानेकुरा पकाइमा लापरवाही देखिन्छ। शौचालय गयो, भुइँभरि पानी पोखेको हुन्छ। 24 घण्टे मेटरको व्यवस्था हुनुपर्छ। सभामुखज्यू, पिउने पानी ठाउँमा गयो, कतै गिलास हुँदैन, कतै पानी हुँदैन, कतै तातो पानी हुँदैन। मन्त्रालय मन्त्रीको कार्यालय भए जस्तै सांसद भवन सांसदहरूको कार्यालय हो। यो परिसरभित्र कुनै पनि स्थानमा घुमफिर गर्न सांसदलाई बन्देज हुनु हुँदैन। मान्य नै भनेको सबैले अन्य र मान्नै पर्ने व्यक्ति भन्ने बुझिन्छ। सुरक्षाकर्मीहरू कसैले अभियान गरेछ, कसैले गरेछ नै, लापरवाही गरेछ। शहरी मन्त्रीको कुरा मैले थोरै जोड्छु। ओठमा लिपस्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ। आज काठमाडौँ शहरमा दुर्गन्ध फैलिएको छ। तपाईलाई त्यति पनि ज्ञान छैन भने तपाईँ दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा गएर हेर्नुहोस्। धेरै लागतमा पनि होइन, 20 करोडको लागतमा आज वैकल्पिक ऊर्जा निर्माण भएर ऊ निरन्तर अगाडि बढिरहेको छ। धेरै लगानी होइन, 20 करोड। मानव काठमाडौँमा धेरै फोहोर छ, त्यसमा 40 करोड लाग्न सक्छ या 1 अरब लाग्न सक्छ। त्यो बजेट हामीले छुट्याउनु पर्ने जरुरी छ।
आफूले पाएको समय जनताका समस्याहरू उठानमा खर्चिएलान् भन्ने आशा जनतामा हुन्छ, तर सांसदहरूले भने सो समयमा आफ्ना समस्या उठानमा मात्र केन्द्रित हुने गरेका छन्। त्यति मात्र होइन, सांसदहरूले बिना कारण संसद अवरुद्ध गर्दै आएका छन्। पार्टीभित्रका समस्याहरू संसदमा लिएर संसद नै अवरुद्ध गर्नुले संसदमा टेबल भएका महत्त्वपूर्ण विधेयकहरू ओझेलमा परेका छन्। अहिले राजनीतिक नेतृत्वले जनताका समस्या समाधान भन्दा पनि उनीहरूलाई कसरी विस्थापित गर्न सकिन्छ भन्ने नीति अवलम्बन गरिरहेको राजनीतिक विश्लेषकहरूको आरोप छ। यी नेताहरूलाई जनता हिजो पनि प्राथमिकताको विषय थिएन, आज पनि छैन। किनभने नेताले जनताको प्रयोग मतदाताको रूपमा र करदाताको रूपमा गर्नु बाहेक अरू ठाउँमा खासै ध्यान दिँदैन। भरसक जनताहरू देशमा नबसुन्, विदेश गएर दुःख गरून् र हामीलाई रेमिटेन्स पठाउन् र त्योबाट हामी तलब खाउँ भन्ने भन्दा माथि यिनीहरू उठ्न सकेको छैन। संसदबाट जनताका मुद्दाहरू सम्बोधन हुनुपर्ने भन्दा पनि जनताका मुद्दाहरू ओझेलमा पार्नेतिर सांसदहरू सक्रिय देखिएका छन्। यसले जनतामाथि अन्याय मात्र भएको छैन, प्रतिनिधिमूलक संस्थाको गरिमामाथि नै प्रश्न चिन्ह खडा भएको छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनले आफ्नो पार्टीको अपमान गरेको आरोप लगाउनु भएको छ। आज समाजवादी प्रेस संगठन नेपाल जिल्ला शाखा काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले गठबन्धनकै कारण आफ्नो पार्टीले ल्याउने जति सिट र मत प्राप्त गर्न नसकेको दाबी गर्नुभयो। उहाँले अहिले 9 लाख मतदाता पार्टीमा रहेको भए पनि त्यो संख्या झन्डै 20 लाख रहेको बताउनुभयो। सम्मानित नेता खनालले अहिलेको स्थानीय तह सदस्य निर्वाचनमा प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्दै देशको हितको लागि नमुना काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मत छ हाम्रो हेर्नुस्, त्यो 20 लाख भन्दा मत हामीले सङ्कलन गर्न सकेन। यसमा हाम्रा पनि केही त्रुटि कमजोरीहरू रहे र त्यो गठबन्धन जुन हो त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। खैर, यी कमजोरीहरूको कुराहरूलाई हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर जति उपलब्धिहरू प्राप्त गरेका छौँ त्यो उपलब्धिलाई दृढतापूर्वक रक्षा गरेर त्यसलाई अधिकतम रूपले एउटा चाहिँ देश, जनता, राष्ट्र परिवर्तन र समाजवादको हितमा हामीले प्रयोग गरेर अगाडि जानुपर्छ। र कमेडहरू थोरै सङ्ख्या हुनुहुन्छ, तर तपाईँहरू आगोको फिल्मको जस्तै हो। सम्मानित नेता खनालले रुस र युक्रेनको युद्धका कारण देखाउँदै सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरुद्धमा आफ्नो पार्टी रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी मूल्य वृद्धिको पक्षमा नरहेको भन्दै सरकारले अविलम्ब मूल्य वृद्धि हेरफेर गर्नुपर्ने बताउनुभयो। सम्मानित नेता खनालले सरकारले कुनै बहाना नबनाई जनतालाई राहत दिनुपर्ने समेत बताउनुभयो। आगामी प्रदेश सभा र संसदीय निर्वाचनमा सहभागी हुन निर्वाचन आयोगले नयाँ मतदाता नामावली सङ्कलन गर्न सुरु गरेको छ। यसअघि मतदाता नामावलीमा नाम लेखाउन छुटेका र नयाँ मतदाताको नामावली सङ्कलन गर्न आयोगले असार 1 गतेबाट मतदाता नामावली दर्ता गर्न सुरु गरेको हो। त्यसका लागि यति बेला नयाँ मतदाता नामावली दर्ता गराउनेको भिड लागेको छ। त्यस्तै राष्ट्रिय परिचय पत्र बनाउनका लागि पनि उत्तिकै भिड लागेको छ। व्यवस्थापकीय पक्ष कमजोर हुँदा सेवा लिन ठूलै शास्ति भोग्नुपर्ने बाध्यता रहेको छ। अभिषेक सुनारको रिपोर्ट। आगामी प्रदेश सभा र संसदीय निर्वाचनमा सहभागी हुन निर्वाचन आयोगले नयाँ मतदाता नामावली सङ्कलन गर्न सुरु गरेको छ। यसअघि मतदाता नामावलीमा नाम लेखाउन छुटेका र नयाँ मतदाताको नामावली सङ्कलन गर्न आयोगले गत असार 1 गतेबाट मतदाता नामावली दर्ता गर्न सुरु गरेको हो। त्यसका लागि यति बेला आयोगको विभिन्न कार्यालयहरूमा नयाँ मतदाता नामावली दर्ता गराउने भिड लागेको छ। त्यस्तै सरकारले नागरिकताको सट्टा राष्ट्रिय परिचय पत्रको व्यवस्था गरेपछि राष्ट्रिय परिचय पत्र लिनेको पनि उत्तिकै भिड लागेको पाइएको छ।
तर अधिकांश सरकारी निकायमा हुने ढिला सुस्तीलाई हटाएर सरकारी सेवा सुविधालाई छिटो छरितो र व्यवस्थित बनाउनेमा सरकारले प्रतिबद्धता जनाए पनि अहिलेसम्म सरकारी कार्यालयको अवस्था उस्तै पाइएको छ, जसका कारण सरकारी सेवा लिन कार्यालय पुगेका सेवाग्राहीहरूलाई घण्टौँसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। लाइनमा बसेको 3 घण्टापछि पनि आफूहरू कार्यालयको गेटमा पुग्ने कुनै टुङ्गो नभएको सर्वसाधारणको भनाइ छ। सेवा प्रवाहमा सरकारी निकायले व्यवस्थित गर्न नसक्दा दिउँसो 12 बजेको टन्टला पुरे घाममा पनि लाइनमा बस्नुपर्ने बाध्यता सिर्जना भएको उनीहरूले गुनासो गरेका छन्। बिहानदेखिको अब लगभग 8 साढे 8 बजी लाइन बसेको। अब हेर्नुहोस् कतिजना छौँ हामी यहाँ, बिचरा अघिदेखिको न पानी न केही छ होइन। यो बाटोमा पसल छ र गल्ती टिपेर खाएको छ। अब सबभन्दा नि नेताहरूलाई चाहिँ आग्रह गर्छु कि तपाईँहरूले जसरी यो देशमा जनताबाट भोट लिएर जुन सत्तामा गएर राज्य चलाउँछ भने सपना देख्नु भएको छ नि, त्यो सपना सँगसँगै जनतालाई पनि सुविधा दिनु क्या, फेसिलिटी दिनुहोस्। अब जसरी बसेको छ यो ठाउँमा न पानी छ न केही छ, बुढी आमाहरू छ। ल हामी त यङ छौँ बिसँग होइन, बिचरा ऊ बुढी आमाहरू छ, बिचरा न पानी खान पाएको छ न के छ, केही त सुविधा दिनुहोस् न। भोटर कार्ड बनाउनको लागि भनेर अब बिहानदेखि नै लाइनमा आएर बस्यो हो होइन। अब चुनाव हुँदाखेरि अब आफ्नो उम्मेदवारहरूलाई अब जिताउनको लागि भनेर आयौँ। पालो अब बिहानदेखि आएकोदेखिको अब कहाँ हो कहाँ बिल्डिङ पनि देखिन्न, यहाँदेखि उहाँ कहाँसम्म छ हो। अब पछाडि पनि त्यस्तै छन्, चर्को घाम छ, लाइन सरेको छैन अहिलेसम्म, अलिअलि पनि हल्ल्या छैन। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदाता नामावलीमा नाम दर्ता गराउन छुटेका सर्वसाधारण नागरिकहरू प्रदेश सभा र संसदीय निर्वाचनका लागि भने उत्साहित देखिएका छन्। निर्वाचन नजिकै गर्दा निर्वाचन आयोगले 16 वर्ष उमेर पुगेका नागरिकहरूका लागि देशभर मतदाता नामावली दर्ता गरिरहेको छ। तर उनीहरूले निर्वाचनमा भने 18 वर्ष उमेर पुगेपछि मात्रै सहभागी हुन पाउनेछन्। यस्तै मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन यसपटक आयोगले आफू बसेको स्थानबाटै नामावली दर्ता गराउन सक्ने व्यवस्था गरेको छ। अहिले हामीले यहाँ जिल्ला निर्वाचन कार्यालय परिसरमा 4वटा कम्प्युटरबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले यहाँ जिल्ला निर्वाचन कार्यालयमा प्रत्येक कम्प्युटरले 100 भन्दा बढी 100, 125, 150, 200सम्म पनि प्रत्येक कम्प्युटरले मतदाता नामावली सङ्कलन गरिरहनु भएको छ। गरिसकेँ बेलुका हामीले कसैलाई पनि विमुख गराएका छैनौँ, फर्काएका छैनौँ, काम सकाएरै पठाउने गरेका छौँ। जो यहाँ हुनुहुन्छ उहाँहरूको हामी काम सकाउँछौँ। बाहिर एकछिन लाइन बस्दाखेरि अलिकति झर्को लाग्नु, दिक्क लाग्नु स्वाभाविक हो, गुनासो आउनु स्वाभाविक हो। तर एकदमै भन्दा बित्तिकै साधन स्रोतहरू बढाउन सकिने अवस्था छैन। हाम्रो पनि सरकारी निकायको साधन स्रोतहरू तोकिएको हुन्छ। मतदाताहरू अत्यधिक सङ्ख्यामा बढ्नुभयो भने निर्वाचन आयोगबाट थप गर्ने निर्देशन प्राप्त हुँदै जान्छ। अहिलेलाई यतिले लगभग गर्न सकिन्छ भन्ने अनुमानमा हामी काम गरिरहेका छौँ। तर सेवाग्राहीहरूले भने सरकारी कार्यालयमा हुने काम छिटो छरितो र सहज रूपमा उपलब्ध नभएको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। निर्वाचन आयोगमा यति बेला मतदाता नामावली दर्ता गराउन पुगेका सर्वसाधारणको भिड लागेको छ। सरकारले मतदाता परिचय पत्र बनाउन आफू बसेको जुनसुकै जिल्लाबाट नामावली दर्ता गर्न सकिने बताए पनि सरकारी कार्यालयबाट दिइने सेवा प्रवाह व्यवस्थित हुन सकेको छैन। यसबाट सर्वसाधारण शास्ति भोग्न बाध्य भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, परिचय पत्र दिने सेवा व्यवस्थित हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पहिला डिजिटलाइज गर्न मिल्छ कि हैन, कुपन दिएर मिल्छ कि यहाँ त लाइन काटिरहेछ हैन। अब हामी 10 बजे आएर 12-2 कति बज्छ थाहा छैन, आफ्नो कामहरू गरिरहन्छ। एउटा भनेको डिजिटलाइज गर्नु पर्यो कि त्यो पनि सकेन भने कुपन दिनु पर्यो। अब एटलिस्ट एउटा रूप राखेर अर्गनाइज पारामा जानु पर्यो। लाइनमा लगभग 2.5 घण्टा जति भइसक्यो, 9:30 बजेसम्म आएको। अहिले लाइनमा बस्दैछु, चर्को घाम छ। होइन, राज्यबाट केही संस्था त गर्न सकेको छ, तैपनि अनलाइन सिस्टमबाट यो गरिदियो भने यति लामो लाइन हुँदैन थियो होइन। मान्छे आफ्नो पालो अनुसार कुरेर गर्न सक्थ्यो। अहिले ब्याङ्कमा जाँदा पनि आधा घण्टाभन्दा लाइन कहीँ पनि छैन। तर यहाँ हामी 3 घण्टा भइसक्यो, अहिले पनि पालो आएको छैन। यो कुरो चाहिँ राज्यले सुनेर व्यवस्थित गर्न सक्यो भने सहज र सरल हुन्थ्यो। 2-4 ठाउँमा यो खालको चाहिँ ठाउँहरू तोकिदिएको भए यस्तो धेरै त हुँदैन थियो होला। यो त एउटा मात्रै ठाउँ भयो नि त होइन। एक ठाउँमा मात्रै भएको कारणले हामी धेरै दुःख पाइए जस्तो लाग्छ हामीलाई चाहिँ। 2-4 ठाउँमा चाहिँ
यो खालको भइदियो हुन त सहजीकरण त भएको छ। यो देशमा जनताबाट भोट लिएर जुन सत्तामा गएर राज्य चलाउँछ भने सपना देख्नु भएको छ नि, त्यो सपना सँगसँगै जनतालाई पनि सेवा सुविधा दिनु क्या, फेसिलिटी दिनुहोस्। अब जसरी बसेको छ यो ठाउँमा न पानी छ न केही छ, बुढी आमाहरू छ, ल हामी त यङ छौँ बिसँग होइन, बिचरा ऊ बुढी आमाहरू छ, बिचरा न पानी खान पाएको छ न के छ, केही त सुविधा दिनुहोस् न। काम छोडेर यस्तो जाबो एउटा परिचय पत्र बनाउनको लागि अब यस्तो हाम्रो देशमा छ कि अहिलेसम्म सिस्टमेटिक के छ यो अनलाइनको जमानामा हामीहरूले यस्तो दुःख पाइरहेछौँ। हाम्रो चेलीबेटीहरू यस्तो काममा आफ्नो काम छोडेर खानेकुरोले त बाहिरबाट आएको मान्छेहरूले दुःख यस्तो भोगिरहेछ। अब उभिन पर्यो यस्तो घाममा, अब लाइनको सिस्टमेटिक छैन के हो कसो हो, एकताल फर्म लिएर आउनुहुन्छ फर्म दिनुहुन्छ बस आफूले भर्नु पर्यो। अब आउँछ कि आउँदैन, अब भित्र गएर यो फर्म अब एकुरेट हुन्छ कि हुँदैन त्यो केही थाहा छैन होइन। अब चुनाव हुँदाखेरि अब आफ्नो उम्मेदवारहरूलाई अब जिताउनको लागि भनेर आयौँ। पालो अब बिहानदेखि आएकोदेखिको अब कहाँ हो कहाँ बिल्डिङ पनि देखिन्न, यहाँदेखि उहाँ कहाँसम्म छ हो, अब पछाडि पनि त्यस्तै छन्, चर्को घाम छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा थप 2 जनामा हैजा पुष्टि, प्रकोप फैलने जोखिम रहेकाले खानपानमा ध्यान दिन डाक्टरको सुझाव। रामेछापको सेलेघाट रामेछाप साँगुटार सडक निर्माण कार्य अलपत्र, ठेकेदार कम्पनी काम छाडी सम्पर्कविहीन, जिम्मेवार निकाय मौन। र पूर्वी अफगानिस्तानमा शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 1000 पुग्यो, 1500 घाइते, मृतक र घाइतेको संख्या बढ्न सक्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रवि लामिछानेले निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन खारेजीको माग गर्दै उजुरी परेको छ। लामिछानेले मंगलबार निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल दर्ताका लागि निवेदन दिएका थिए। त्यसविरुद्ध आगामी प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूले उजुरी दिएका हुन्। स्वतन्त्र उम्मेदवारी घोषणा गरेका मनोज पण्डित, राजकुमार बजगाई, पुष्कर शाह लगायतले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। उजुरीकर्ताहरूले लामिछाने नेतृत्वमा घोषणा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको निवेदन उप विमति रहेको जनाएका छन्। स्वतन्त्र शब्दको आफैमा महत्व रहेको र दलीय भिडबाट फरक छुट्याउन यसले अर्थ बोक्ने हुँदा यसलाई दलको नाम दिँदा स्वतन्त्र उम्मेद्वारहरूलाई असहज परिस्थिति उत्पन्न हुने पण्डित लगायतले दिएको निवेदनमा उल्लेख गरिएको छ। नेपाल बार एसोसिएसनले ठगी आरोपको मुद्दा खेपिरहेका सिभिल सहकारीका सञ्चालक इच्छा राज तामाङलाई धरौटीमा छोड्ने योजना बनाइरहेको सार्वजनिक भएको अडियो प्रकरणको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। मंगलबार एक सञ्चार माध्यमबाट ठगी आरोपित सिभिल सहकारीका सञ्चालक तामाङलाई घुस खाएर धरौटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष अधिवक्ता रुद्र प्रसाद पोखरेल बीच भएको संवाद सार्वजनिक भएको थियो। सोही संवादलाई लिएर बारले सो प्रकरणको आधिकारिकता र सत्य तथ्य अनुसन्धान गरी कसैको संलग्नता पुष्टि भएमा कसुरदारलाई कानूनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेको हो। नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले सो अडियो प्रकरणमा एसोसिएसनको गम्भीर ध्यान आकर्षण भएको समेत बताउनुभयो। कारबाही गर्न सक्ने निकाय त होइन, त्यसकारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो, यदि कसुरदार ठहरिनुभयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो। सम्बन्धित निकायपट्टि जस्तो बार काउन्सिल हुनसक्छ, न्याय परिषद हुनसक्छ, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ माग गऱ्यौँ। नियत व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था जोड्न पाइँदैन होइन, त्यस कारणले गर्दा संस्थाभित्र त्यस्तो नियत भएको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो जान्नु पऱ्यो कि हामीले। त्यस कारणले गर्दा व्यक्ति प्रविधिसँग जोडिन्छ
त्यो प्रविधिलाई हामीले चाहिँ निस्तेज गर्ने हो। हाम्रो विज्ञप्ति पनि त्यहीसँग जोडिएको छ। हामीले त माग गरेको छौँ यदि छानबिनकै क्रममा हुनुहुन्छ उहाँ होइन, छानबिन गर्दा हामीले पनि यो गर भन्न मिल्दैन। अनुशासन समिति छ, बार काउन्सिल छ होइन, उहाँहरूलाई कस्तो लाग्छ, छानबिन समितिले कस्तो ल्याउँछ होइन, छानबिन गर्नुहुन्छ कि गर्नु हुँदैन होइन। अब त्यो भित्रको कुरो त हामीले यही गर भन्न मिल्दैन, तर होस् भन्ने चाहन्छौँ हामी, छानबिन चाहिँ होस् भन्ने चाहन्छौँ। महासचिव खनालले व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था नजोडिने भन्दै नेपाल बार एसोसिएसन न्यायालयको शुद्धिकरणमा लागिरहेको बताउनुभयो। काठमाडौँमा थप 2 जनामा हैजा पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचाररत थप 2 जनामा हैजा पुष्टि भएको हो। यसअघि काठमाडौँ बागबजारमा बस्ने 2 जना दिदी बहिनीमा हैजा पुष्टि भएको थियो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले हैजा पुष्टि भएको क्षेत्र काठमाडौँको बागबजार क्षेत्रको नमुना सङ्कलन गरिरहेको छ। बागबजार क्षेत्रको ढल, पानी, खाद्य लगायतको नमुना सङ्कलन भइरहेको हो। टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले काठमाडौँमा हैजा फैलन सक्ने जोखिम बढेको बताउनुभयो। छिटो फैलने भएकाले 1 जनामा हैजा देखिए पनि यसलाई ठूलो जोखिम मानिने अर्का सरुवा रोग विशेषज्ञ अनुप वास्तोलाले बताउनुभयो। विब्रियो कलेरा नामक ब्याक्टेरियाका माध्यमबाट लाग्ने हैजा पानीजन्य सरुवा रोग हो र यो दूषित पानी वा खाद्य पदार्थ सेवन गर्दा सर्छ। संक्रमण भएको 1 घण्टादेखि 5 दिनसम्म लक्षण देखिन्छ। तारान्तार, चौलानी जस्तो सेतो पानी जस्तो देखिने, दिशा लाग्ने, शरीर कमजोर हुने, मांसपेशी बाउडिने, बान्ता हुने र थकाइ महसुस हुने हैजाका लक्षण हुन्। यस्ता लक्षण देखिना साथ घरमै प्राथमिक उपचार सुरु गरी तुरुन्त अस्पताल जानुपर्ने डाक्टरहरू सुझाउँछन्। प्राथमिक उपचारका क्रममा घरमै जीवनजल र झोलिलो नुनिलो खानेकुरा खान सकिन्छ। डाक्टरका अनुसार हैजा लागेको बिरामीको समयमा नै उपचार नभए ज्यान जाने खतरा हुन्छ। बर्खाको समयमा हैजा लगायतका सरुवा रोगको जोखिम उच्च हुने भएकाले खानपानमा ध्यान दिन डाक्टरको सुझाव रहेको छ। महँगीको मारले आम नागरिकको दैनिकीलाई निकै कष्टकर बनाएको छ। उपभोक्ताले दैनिक प्रयोग गर्ने दाल, चामल, चिनी, तरकारी र फलफुलको मूल्य यति बेला अस्वाभाविक रूपमा बढेको छ, जसले सर्वसाधारण नागरिकको भान्सामा सकस थपिएको छ। यस्तै 1 वर्षभित्रमा मात्रै पेट्रोलियम पदार्थको मूल्य झन्डै दोब्बरले बढेको छ। बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई देखाउँदै बजारमा व्यवसायीहरूले पनि दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गरेको सर्वसाधारणको गुनासो रहेको छ। तर मूल्य वृद्धि नियन्त्रण गर्नुको सट्टा सत्तापक्ष सरकार जोगाउन लागि परेको छ भने प्रतिपक्ष मौन बसेको छ। अमृत ढकालको रिपोर्ट। महँगीको मारले आम सर्वसाधारणको दैनिकी निकै कष्टकर बनेको छ। 1 वर्षको अवधिमा मात्रै पेट्रोलको मूल्य 21 पटक हेरफेर भयो भने मूल्य भाउ झन्डै दोब्बर रुपैयाँले बढेको छ। ज्याला मजदुरी गरेर 2 छाक टार्नेहरूको भान्सा बन्द हुने अवस्थामा आइसकेको छ। आम उपभोक्ताले दैनिक प्रयोग गर्ने दाल, चामल, चिनी, खाने तेल, तरकारी र फलफुलको मूल्य आकाशिएको छ। हामीलाई धेरै गाह्रो छ। अब यसरी ज्याला मजदुर गरेर खानलाई पनि हाम्रो ज्याला बढेको छैन। उनीहरूको अब यस्तो अब मात्रै बजारमा मात्रै अब हरेक सामानहरू किन्नु सामान हरेक बढेको छ। हामीले किनी खानु सकेको छैन। हामी सानदिने चाहिँ चिया पसल गरेर खानलाई अब 1 पोको दुध ल्यायो भने 3-4 पोको भन्दा 4 कप भन्दा चिया हुँदैन हैन। 25 रुपियाँ बेच भन्छ, कहिलेदेखि बढेको 25 रुपियाँ भन्न थाल्छ। हामीलाई पनि यस्तो धेरै गाह्रो छ। व्यवसायीले पेट्रोलियम पदार्थको भाउ बढेका कारण ढुवानी पनि बढेको भन्दै बजारमा खाद्यान्नदेखि लत्ता कपडाको भाउ मनपरी रूपमा बढाएका छन्। मूल्य वृद्धिलाई नियमन गर्ने सम्बन्धित निकाय मौन बसेको छ भने सरकारका मन्त्रीले करको दर बढाउन रातारात सेटिङ गर्ने गरेका छन्। सरकारले पेट्रोलियम पदार्थबाट झन्डै 60% कर उठाउँदै आएको छ। आफूले उठाउने करमा कमी आउने भएपछि सरकारले पनि व्यवसायीले जस्तै युक्रेन युद्ध देखाउँदै मूल्य वृद्धिलाई प्रोत्साहन गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी
मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन ऑयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु। अहिले समग्र रूपमा बढेको मूल्यवृद्धि पेट्रोलियम पदार्थ प्रमुख कारण भएको भन्दै सरकारले मूल्यवृद्धिको बचाउ गरेको छ। आफ्ना माग सुनवाई नहुँदा महिनौं दिनसम्म पनि संसद ठप्प पार्न सक्ने प्रमुख प्रतिपक्षी दल अहिले तैचुप मैचुप जस्तै बनेको छ। अझ आफूलाई रिस उठ्दा नेपाल नै बन्द गर्ने माओवादीलाई त यति बेला टच बालेर खोज्नुपर्ने अवस्था छ। केही समय अघिसम्म पेट्रोलको भाउ 1 रुपैयाँ मात्र बढ्दा काठमाडौँका रेलिङ भाँच्ने विद्यार्थी संगठन यति बेला देखिनका लागि मात्रै सडकमा आउने गरेका छन्। पेट्रोलको भाउ घट्नुपर्ने एकहोरो आवाज सुनिरहँदा पेट्रोलको विकल्पमा हेरिएको विद्युतीय सवारी साधनमाथि भने सरकारले करको दायरा बढाएको छ। पेट्रोलको भाउ आकाशिएका बेला विद्युतीय सवारीलाई बढावा दिनुपर्ने सरकारले उल्टै व्यवसायीलाई निरुत्साहित गरेको छ। एउटा डिजलको गाडीले दिनको 4400 रुपियाँ डिजल खान्छ भने त्यही 700 रुपियाँको विद्युतीय सवारी साधनले सेवा दिन सक्छ। त्यो सेवा दिन सक्ने सवारी साधनलाई अगाडि बढाउन किन अगाडि बढाउन सक्नु? यो विषयमा हामीले पटक पटक नेपाल सरकारलाई ताकेता गर्दा नेपाल सरकार हामीसित कुरा गर्न तयार छैन। उहाँहरू अन्ततः डिजल पेट्रोलमै उहाँहरूको मोह छ। किन हो यो हामीले बुझ्न पनि सकेका छैनौँ। डिजल पेट्रोलको भनेपछि उहाँहरू हुरुक्क हुनुहुन्छ। मूल्यवृद्धि नियन्त्रणमा सरकार अझै पनि उदासीन भए बजारमा बिचौलियाले सलबलाउने मौका पाउनेछन्। बजारमा अचाकली बढेको मूल्यवृद्धिलाई नियन्त्रण नगर्ने हो भने भोलिका दिनमा यसले ठूलो दुर्घटना निम्त्याउने पक्का छ। त्यसैले सरकार सत्ता केन्द्रित भन्दा पनि जनता समर्पित हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। रामेछापको सेलेघाट रामेछाप सागुटार सडक अलपत्र हुँदा सर्वसाधारण मारमा परेका छन्। निर्माण व्यवसायीले बिचैमा काम छाडेर हिँडेपछि सडक अलपत्र भन्दा सर्वसाधारणको दैनिक जीवन नै कष्टकर बनेको छ। अलपत्र सडकका कारण बस्ती र विद्यालय समेत जोखिममा परेको छ। रामेछापबाट नवराज विकको रिपोर्ट। रामेछापको सेलेघाट रामेछाप सागुटार सडक निर्माणको काम अलपत्र हुँदा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। निर्माण व्यवसायीले निर्माणको काम बीचमै अलपत्र छाडेर हिँडेपछि यातायातका साधन नचल्दा सर्वसाधारणको दैनिकीमा समस्या भएको छ। कालोपत्री गर्नका लागि सडक चौडा गर्ने काम अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि यातायात सञ्चालनमा समेत समस्या भएको छ। वर्षा सुरु भएसँगै सडक ठाउँ ठाउँमा भाँसिने साथै खाल्डो बनेपछि यातायात सञ्चालनमा कठिनाइ भएको हो। सडककै कारण बस्ती समेत जोखिममा छन्। यहाँ पानी जलम्ने हुन्छ बाबु, ठुलो पानी आउँछ, जलम्ने हुन्छ। अनि फेरि यो पानी दङ दङ झर्छ, कुलो गली गली कटाएको छ। यहाँबाट भल कटाएको छ, घर माथिबाट घरै जाने भयो, घरको डरै मरु भयो, राति सुत्नलाई डर भयो। भारतीय एक्जिम बैङ्कको सहयोगमा करिब 1.5 वर्षदेखि सडक कालोपत्रेको लागि काम सुरु गरेको थियो। तर बीचमै काम छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन भन्दा पनि जिल्लाका जिम्मेवार निकाय भने मौन छन्। निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि मजदुरहरूको समेत बिचल्ली भएको छ। 1.5 वर्ष नाग्यो बसेको, अब 1.5 वर्ष ठ्याक्कै भइसक्यो। अनि अब घर भाडा रासनहरू भन्दा अब 7 लाख अलि मास्तिर पैसा लिन बाँकी छ। अनि अब व्यक्तिसँग पनि बाँकी छ। अब उहाँहरू कहिले आउनुहुन्छ थाहा छैन। यातायात सञ्चालनमा अवरोध भएपछि सम्बन्धित ठाउँमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको स्थानीयको भनाइ छ। सडकको भित्ता काटेर अल्पत्र अवस्थामा छाडिदिँदा रामेछाप नगरपालिका वडा नम्बर 2 को कालिका देवी माध्यमिक विद्यालय समेत पहिरोको उच्च जोखिममा परेको छ। विद्यालयको पश्चिमपट्टिको भाग र पूर्व र उत्तरपट्टिको भागमा चाहिँ पहिरोको ठुलो जोखिम छ सर। अहिले बालबालिकाहरू आफत जावत गर्नका लागि पनि बाटो त्यस्तै किसिमले चाहिँ एकदम डेन्जर अवस्थामा छ। सडक विभागले लथलिङ्ग पारेर चाहिँ जमिन काटिदियो। त्यस पछाडिको पहिरो विद्यालयलाई पूर्ण रूपमा यसको तल जग हेर्ने हो भने पूर्ण रूपमा क्षति हुने अवस्था छ। यो सडकमा यात्रुवाहक बस, ढुवानी तथा साना सवारी साधनहरू गरी दैनिक 2 दर्जन भन्दा बढी सवारी साधन चल्ने गर्छन्। सडक निर्माण कार्यलाई निरन्तरता दिन, मजदुरहरूको ज्याला दिन जोखिममा रहेका बस्ती तथा विद्यालयको जिम्मेवार लिन भन्दै रामेछाप नगरपालिकाले निर्माण कम्पनी र सरकारवाला निकायलाई पत्र काटेको छ। त्यो समस्याबाट गाउँ बस्ती उजाड भयो, भोलि दैवी विपत्ति पर्यो, भुछे गयो, बाढी पहिरो गयो भने त्यसको पूर्ण जिम्मेवारी आयोजना आफै स्वयंले हुनुपर्ने छ। र उक्त ठेकेदारहरूले चाहिँ न पैसा, कुलीहरूलाई नदिएको पैसा, श्रम मजदुरहरूलाई नदिएको पैसा यथाशीघ्र चाँडोभन्दा चाँडो
व्यवस्था पैसा उपलब्ध गराएर काम थालनी गर्नुपर्छ। अन्यथा त्यसबाट उत्पन्न हुने समस्याको समाधान आयोजना स्वयंले लिनुपर्नेछ भनेर मैले पत्र पनि काटिसकेको छु। कुल 1,94,71 लाख रुपैयाँमा सम्पन्न गर्ने गरी सडक विस्तारको जिम्मा भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेडले पाएको थियो। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विकको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि आयात बराबरको विदेशी मुद्रा सञ्चय नगरी नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने राष्ट्र बैङ्कका गभर्नरको चेतावनी। उत्पादकत्व वृद्धि गरी निर्यात बढाउन सुझाव। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले युएईको सामना गर्ने, फाइनलमा जाने नेपालको लक्ष्य। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत रित्तिँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको हो। उहाँले उद्योगी व्यवसायी लगायत सबैले नेपालमै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने बताउनुभयो। गभर्नर अधिकारीले पछिल्लो समय विदेशबाट आएको रेमिट्यान्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको बताउनुभयो। श्रीलङ्काले लडाई गर्दा पनि नभोगेको अर्थतन्त्रको चुनौती अहिले त्यहाँका जनताले भोगेको भन्दै गभर्नर अधिकारीले नेपालले पनि उत्पादकत्व वृद्धिमा जोड नदिएर आयात मात्रै गरे श्रीलङ्काकै अवस्था हुने दावी गर्नुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ऊर्जा व्यवस्थापनमा चासो नदिई मुलुक भयावह अवस्थामा पुग्ने ओइल निगमका निर्देशकको चेतावनी। महसुल घटाएर विद्युत प्रयोगमा प्रोत्साहन गर्न सुझाव। खनिज इन्धन प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे संसदीय समितिमा छलफल। सम्भावना र उपलब्धताबारे अध्ययन गर्न सरकारलाई निर्देशन। काठमाडौँमा थप 2 जनामा हैजा पुष्टि। प्रकोप फैलिने जोखिम रहेकाले खानपानमा ध्यान दिन चिकित्सकको सुझाव। पूर्वी अफगानिस्तानमा शक्तिशाली भूकम्प। मृत्यु हुनेको संख्या 1000 पुग्यो। 1500 घाइते। मृतक र घाइतेको संख्या बढ्न सक्छ। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले युएईको सामना गर्ने, फाइनलमा जाने नेपालको लक्ष्य। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।